उल्लास भने तरिकाले भइरहेको छ। सुनहरी नगरपालिका वडा नम्बर 8 ले आफ्नो आर्थिक वर्ष 1980 को नियत तथा कार्यक्रममा प्रत्येक एक घर एक ग्यास चुलोको लागि मात्र एउटा कार्यक्रम तय गरेको थियो। त्यही अनुरूप आफ्नो कति घर दुरी संख्या चाहिँ वडा नम्बर 8 मा हुनुहुन्छ त्यो सामान चाहिँ यो माल सामान खरीद गरेर ठेका प्रक्रियाबाट सम्पन्न गरेर प्रत्येक घरधुरीलाई वितरण गर्ने कार्यक्रममा आज म स्वयं आफै उपस्थित भएर वितरणको यो यहाँहरूसँग चाहिँ भेट भएर आफ्नो भला कुसारी आदान प्रदान गर्ने मौका पाउँदा म आफैलाई गौरवान्वित ठान्दछु। ठुलबेरी नगरपालिका 7 र 8 को विषयको कुरा गर्ने हो भने हाम्रो सीमाकृति पनि छैन, बस्ती रस्ती सब सब कुरा सँगै गरेको छ। मनराम ठकुलाले केही गर्छ हामी 7 र 8 कै लागि हुन्छ, ध्रुवीगम साईले केही गर्छ 7 र 8 कै लागि हुन्छ। हामीले एक रथको दुई पाण्डा भएर हर कुरा 8 को अध्यक्ष र मेरो अध्यक्षको म आफै स्वयंको दुईवटाको हर कुरामा संवाद सल्लाह सहकार्य सहमतिमा अगाडि गएको छ। मेरो पनि हाम्रो धेरै पहिलेको कार्यक्रममा सदस्य हुँदा मेरो आदरणीय काका ध्रुवीगम साई जी वडा अध्यक्ष हुनुहुन्थ्यो, हामीले सौर्यवर्ती ऊर्जा वितरण गर्ने कार्यक्रम राख्यौँ। 17 लाख किस्त थियो, चानसपास कोभिड आइदियो, त्यही बेला कोभिड खेती भएर 17 लाख नगरतिर सक्यो अनि फेल भयो। त्यसपछि मन निर्वाचित धै आइसकेपछि पनि अब त्यो कार्यक्रम त रहेको छ हाम्रा दाजुभाइलाई त्यो जोड्नु पऱ्यो र वितरण गरिदिनु पऱ्यो भनेर हामीसँग योभन्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक वडामा 16 लाख रुपियाँ आएको थियो। 16 लाखमा 4 लाख रुपियाँ यो खेतीबारी बाँदर भयो, कुलाभरि बर्बाद भएर एक दिन कुलो काम गरेर सबैले हामीले यस्तै गरेर सन्तोष सरहरू लगायत सम्पूर्ण टिमले प्रत्येक घरलाई एक दिन काम गरे बराबर एक कट्टा चामल दिएर कुलो सोरुङ लगाएर यो पानी चलायौँ, 4 लाख रुपियाँको चामल वितरण गरिदिउँ, 12 लाख हाम्रो सौर्यवर्ती भनेर स्टक गयो। अनि त्यसपछि अहिले आर्थिक वर्षमा हामीले पाएको 10 लाख रुपियाँ पनि त्यही सोलर बत्तीमै भनेर जोड्यौँ, 22 लाख रुपियाँ भयो। हामीसँग चाहिने लगभग लगभग अहिले हाम्रो प्राविधिकहरूले निकालेको र ऊर्जा प्रणालीले पोवर स्टेसनको दिएको कारणमा सहमति अनुसार 100 वाटको सोलर दिँदा 16,500 रुपियाँ पर प्यानल र बत्तीलाई लाग्ने निस्क्यो। त्यसले जोड्दाखेरि हामी टोटल 7 नम्बरमा बजारदेखि रुगा पारङ्गसम्म सबै सम्पूर्ण समुदाय जोड्दाखेरि 242 घरधुरी रहेछौँ। 242 घरधुरीलाई झन्डै 40 लाख रुपियाँ 42 लाख रुपियाँ चाहिने भयो, पैसा भयो हामीसँग 22 लाख चाहिने पर्ने 42 लाख अनि 20 लाख रुपियाँ खोज्नै पर्ने भयो मेरो दाँतबाट पसिना आयो। यहाँ नगरमा पनि त्यस्तो व्यवस्था नहुने हामीले गुहार दियो भने संग्रह प्रदेश सरकारलाई हो, धन्दा धन्दा प्रदेश धाउँदा धाउँदा प्रदेश सरकारले 15 लाख रुपियाँ हाल्यो, 15 लाख रुपियाँ हाल्यो, फेरि नीति तथा कार्यक्रम देशको कानुन के रहेछ भने फेरि पेस लाइने बत्ती गरिसकेको ठाउँमा वैकल्पिक ऊर्जा नदिने, अब फेरि त्यहाँ कानुन बाधक भयो, त्यही पनि धाउँदा गरिकन कार्यपालिकाबाट लिने गरी यो योजना ऊ गराएर अति आवश्यक लोड सेडिङ भए हुनाले एक दिन पालो गर्ने भए हुनाले जुफारमा दिनै पर्ने भनेर फेरि हामी हिजो कार्यपालिका नगरसभाबाट पास गराएर 15 लाख रुपियाँ प्रदेश सरकारको 22 लाख हाम्रो वडाको 2 सालको अनि 3 लाख रुपियाँ मेयर साहबले आफ्नो विचार ऊ गरेर नगरबाट व्यवस्था गरेर 40 लाख पुऱ्याए। आज कि हाकिम साहब मेयर साहब हाम्रो प्राविधिक साथीहरू इन्जिनियर साहबहरू हुनुहुन्छ टेन्डर प्रक्रियामा गएको छ, नत्र यो सँगै टेन्डर निकालेर सँगै वितरण गराउन भन्ने सल्लाह दियो, कारण बस कानुन बाधक भयो। फेरि योजना त हामीलाई ठुलबेरी साथ देख्ने ठाउँमा कम्प्युटर प्रिन्ट गर्ने साथीले 4 गरिदिनु भएछ, त्यो संशोधन गर्न फेरि कार्यपालिका बैठक गरेर यहाँबाट सिफारिस गरेर प्रदेश सरकारको क्याबिनेट लिने गरी संशोधन गर्नुपर्ने भए हुनाले हाम्रो 15 लाख रुपियाँ बल्ल हिजो मात्र मेरो उसमा आएको छ प्रदेश सरकारको अर्थ मन्त्रालयबाट संशोधन भएर अब साथीहरूलाई लागि परि गरिदिनुहोस् तत्काल यो महिनाभित्र टेन्डर खोलेर हाम्रो पनि सौर्य ऊर्जा वितरण गरिदिउँ भनेर लाग्नु भएको छ। हाम्रो वडा पनि यो मल्ला पनि हजुरहरू पनि उपस्थित हुनुहुन्छ होला, हाम्रो पनि यस्तै तरिकाले वितरण कार्यक्रम हुन्छ। अनि दुईवटा कुरा फरक परेको थियो, हाम्रो यो अस्पताल भर्ती सेन्टर नामका मात्रै छ, अस्पतालको घर भर्तीलाई नै पर्खाल भर्तीभित्र भएको छ, त्यहाँ पनि अहिले मैले प्रदेश सरकारबाट 15 लाख बजेट गरेर आज नै निर्णय गरेर आएको छु। यो अस्पताल सामुदायिक अस्पताल हरिहरका वडा वडामा भए पनि बर्थिङ सेन्टर र औषधि यही अस्पतालले वितरण गरेको छ, यसैको अवस्था दयनीय भएको हुनाले मैले प्रदेश सरकारलाई 15 लाख रुपियाँ व्यवस्था गरेर अब भोलिकै मितिबाट हामी सम्झौता गरेर त्यसको मेन्टेनेन्स गर्नेतिर जानेछौँ। र हाम्रो सामुदायिक वन समितिको आदरणीय अध्यक्ष बुवा आज मात्रै आफ्नो केही कामको सिलसिलाबाट यहाँ उपस्थित हुनुभएको छ, मैले र यहाँ समुदायको सचिव र काबा अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग समन्वयन गरेर हामीले लगभग 1.5 रोपनी जति जग्गा दियौँ भने
डिभिजन वन कार्यालयको कार्यालय हाम्रो जुफारमा स्थापना हुँदैछ। यसको सब डिभिजन कार्यालय जुफारमा स्थापना हुँदैछ। 30 लाख बजेटको व्यवस्था भएको छ र यो जग्गा हामीले दिनुपर्ने छ। टेन्डर प्रक्रियामा तपाईँहरू जानु जग्गा उपलब्ध गराउने हामी समुदायको काम हो। यो भवन बनाउँदा बित्तिकै जुफार समुदाय बनाउनुको एउटा कार्यालय र डिभिजन कार्यालयको यो कार्यालय स्थापना हुनेछ र वन विषय नर्सरीहरू उत्पादन गरेर दाइबाराको पहिलो नियन्त्रणलाई पहिलो फोकस गरेर यहीँबाट सेवा प्रदाय गर्ने भनेर मैले निर्णय गरेर त्यसको व्यवस्था पनि हिजै वन समितिको सचिव लिएर म बसेर गाउँ समुदाय लगाएर एउटा स्थान चाहिँ तोक्ने काम गरेका छौँ। यो भवन पनि बन्दैछ, अन्य योजनाहरू पनि रफ्तार गतिले हुँदैछन्। भन्नु र गर्नुमा सकिँदैन रहेछ, आफ्नो भने सुन्ने कुरा पनि छैनन्। कता कानुन बाधक, कता के बाधक, कहिले के बाधक भएर यसरी ढिलासुस्ती हुन जाँदो रहेछ। चाहेर पनि गर्न सकिँदैन रहेछ, गर्ने त अब जादुको छोरी कोही छैन, गर्ने मन हुँदा हुँदै पनि राज्यको कानुनी प्रावधान, यो संहिता व्यवस्था, संविधान सबै कुराहरू एकनाश बाधक हुँदो रहेछ। यहाँहरूलाई निराश हुन नदिने म नाम ठोकुला र म एक रथको पाङ्रा सोच्नुहोस्। एउटा जोरी यति राम्रो अध्यक्ष पाएको छु कि हामी हर कुराहरू युवा अलिकता इनर्जेटिक भएको हुनाले हामी सम्पूर्ण कुराहरू सहकार्य र सहमतिमा गएको छौँ। यहाँहरूले सन्तोषजनक तरिकाले लिएर यसलाई उदाहरणीय कामलाई, वन पहिलोहरूलाई, प्राकृतिक सुन्दरतालाई, हर नेपालको धन हरियो वन भन्ने नारा छ, वनलाई केही जोगायौँ भने यसको पटक्क चाहिँ फाइदा यही समुदायले लिने कुरामा अनुमति गर्नुहुनेछ।